पहिले मुलुक बनाऊ, मुलुक बनेपछि घर बन्छ। तपाईँको सुन्दर घर भएर केही काम छैन। तपाईँको सुन्दर सडक चाहिन्छ, सुन्दर मुलुक चाहिन्छ, सुन्दर संस्कार र संस्कृति चाहिन्छ भन्ने कुरा सबैले बुझेर त्यसमा लाग्यौँ। लाग्ला मलाई पनि लाग्ला कि कुनै हस्पिटलमा अथवा कुनै ठाउँमा जाँदाखेरि राम्रो डक्टरले रेस्पोन्स गर्यो अथवा कसैले राम्रो रेस्पोन्स गर्यो भने, र ब्याङ्कमा कुनै ठाउँमा जाँदाखेरि राम्रो रेस्पोन्स गर्यो भने मलाई पनि भित्र कहिले कहिले लाग्छ डिआइजी भनेर चिनेर गरेको हो कि जस्तो लाग्छ। तर होइन, अलिकति सुधारिएको पनि हुन्छ। त्यसैले सुधारेका छौँ हामीले, हाम्रो बिहेभियरको पार्टमा सुधारेका छौँ, हाम्रो आचरणका पार्टमा सुधारेका छौँ, लोभ लाभ त्याग्ने कुरामा सुधारेका छौँ। अहिलेसम्म पञ्चायत खराब भयो भनेर परिवर्तन गरेको पनि भयो होला नि 30 वर्ष त, त्यो पनि नाग्यो होला नि। यो 30 वर्षमा पनि हामीले 26 वटाबाट 26 अर्को 26 पनि थप्न सकेनछौँ। कानेर गर्व गर्ने, कानेर गर्व गर्ने, कोसँग गर्व गर्ने? ट्राफिक नियम भाइलेट गरेको अवस्थामा त्यसको सुविधा लिन खोज्ने हाम्रो जुन चलन छ त्यसलाई पनि अन्त्य गर्नु जरुरी छ। म भाइलेट गरेँ, म त्यसको सजाय भागीदार हुन्छु नि भन्नु ठिक हुन्छ। त्यसैबाट जितिन्छ, त्यसैबाट सम्मान पाइन्छ। त्यो चिजको सुरुवाती हामी बुझेकाहरूबाट गर्नु जरुरी छ। तपाईँ सधैँ अधिकारको मात्रै कुरा गर्नुहुन्छ, ठुल्ठुला ऐन कानुनमा लेखिएका अधिकारका कुराहरूमा वकालत मात्रै गर्नुहुन्छ। तर तपाईँले कर्तव्य कति बिर्सिनु भएको छ भन्ने कुरा हामीले त सिकाउँदा सिकाउँदा थाकिसक्यौँ। अब तपाईँहरूलाई डमीले सिकाउँछ, तर हामीले आवाज चाहिँ तपाईँहरूको सम्मानको लागि हस्ती कलाकारहरूको, यो राष्ट्रका महान कलाकारहरूको आवाज राखिदिएका छौँ भने यो सन्देश पनि हामीले दिएका छौँ। यो महत्त्वपूर्ण अभियानमा यहाँका नेपालका राष्ट्रिय कलाकारहरू, त्यसमा पनि हामी पहिले हाम्रो सोसाइटी समाज कस्तो छ, हाम्रो संस्कार कस्तो छ, हामी विभिन्न कुराका घरेलु हिंसादेखि लिएर राष्ट्रिय घटनाहरूका कुराहरूको कुरा गर्छौँ, त्यो कस्तो छ भनेर बुझ्नको लागि हामी पहिले पनि हाम्रो मदन कृष्ण हरिवंश दाईहरूको चाहिँ कार्यक्रम हेर्थ्यौँ, त्यसबाट बुझ्थ्यौँ। पछि धेरै कलाकारहरू आउनुभयो, धेरै कार्यक्रमहरू, दिपाश्री हाम्रो चाहिँ कलाकार दिपाश्रीको कार्यक्रम हेर्दा पनि हामी देख्थ्यौँ, दिपकजी र दिपाश्रीको कार्यक्रम हेर्दा पनि देख्थ्यौँ, सोसाइटी कहाँ छ, समाज कहाँ छ, परिवार कस्तो छ, हाम्रा चरित्र कस्ता, त्यहाँ हेर्थ्यौँ, त्यो देख्थ्यौँ। त्यो चिजलाई उहाँहरूको आवाजले फेरि यहाँ देखाएको छ। त्यसैले मैले दुइटै कुरा भने, एउटा गर्व लागेको छ, एउटा लज्जा लागेको छ, लज्जाको अनुभूत भएको छ। यो दुइटै चिज सँगै बोकेर हामी सडकमा जाँदैछौँ। अब यसले के योगदान गर्छ, के परिवर्तन गर्छ भन्ने कुरा हामी भोलिका दिनमा हेर्छौँ। र मैले फेरि धेरै कुराहरू बुझ्दा बुझ्दै पनि म फेरि सडकमा निस्कने नागरिकहरूलाई पनि म धेरै दोष दिन पनि चाहन्न, किनभने हामी सधैँ उसका दोषहरू, उसका कमी कमजोरीहरूको बारे मात्रै देख्छौँ। तर उसलाई दिने सुविधाको बारेमा हामीले कति गऱ्यौँ त भनेर राज्य संयन्त्रको तर्फबाट हामीले पनि सोच्नुपर्ने हुन्छ। आज हाम्रा महत्त्वपूर्ण सहरहरूमा, महत्त्वपूर्ण स्वास्थ्य निकायहरूमा हामीले जानु पर्दाखेर, सवारी साधन लिएर जाँदाखेर मेरो सवारी साधन कहाँ राख्ने भन्ने घरबाट निस्किँदाखेरि चिन्ता छ। मैले यो ट्राफिक कार्यालयमा डिएसपी हुँदा काम गरेको थिएँ, त्यतिखेर मलाई अनुभूत हुन्थ्यो, हामी कति वर्षपछि हाम्रो सवारी साधन लिएर निस्किँदा ढुक्कले जहाँ काम पर्छ त्यहाँ छेउमा पार्किङ त हुन्छ भन्ने सोचका साथ निस्किन सक्छौँ, कति वर्ष लाग्छ। अहिले काठमाडौँ सिटीभरि हेऱ्यो भने हामी सडक सानोमा भयो भन्छौँ, जहाँ पायो रोक्यो भन्छौँ, जहाँ पायो पार्किङ गऱ्यो भन्छौँ, तर हामीले यत्रो सडक निर्माण गरेका छौँ, यति ठुलो सडक सञ्जाल बनिसक्यो, तर हाम्रो सेवाग्राहीहरूले कहाँनिर आफ्नो पार्किङ गर्ने त, खै पार्किङ कहाँनिर गर्ने? अनि धेरै सवारी साधन साझा सवारी साधनहरू चल्छ, त्यो सवारी साधन कहाँनिर रोक्ने? उसको रोक्ने ठाउँ छैन। हामीले धेरै अभ्यास गऱ्यौँ कि सवारी साधन पार्किङको व्यवस्था र स्टपिङको व्यवस्था, दुईवटा व्यवस्था गर्नलाई
यहाँ विज्ञानराज शर्मा हुनुहुन्थ्यो, त्यतिखेर ठुलो अभियान चलायौँ हामीले, मान्छेका सडकमा राखेका धेरै सवारी साधनहरू उठायौँ, फाइन गरायौँ, सबै गरायौँ, मान्छेहरू धेरै परिवर्तन आयो भन्ने पनि अनुभूत गरे सडकमा, तर त्यो दिगो रहन सकेन। किनभने हामीले भौतिक संरचनामा सुधार नगरेसम्म, हामीले कुनै व्यक्तिको पहलमा कुनै कार्यक्रम अभियान चलाउँदैमा फेरि त्यो दिगो रूप लिँदैन। त्यसले अब हाम्रो आवश्यकता के हो भने, हामीले मुलुक बनाउने हो भने, हामीले हाम्रा सबै चिजमा सुधार गर्ने हो भने, ट्राफिकको मात्रै नगर्ने, सबै चिजमा सुधार गर्ने हो भने, हामी निस्वार्थ रूपमा प्रतिबद्धताका साथ पहिले मुलुक बनाऊ, मुलुक बनेपछि घर बन्छ, तपाईँको सुन्दर घर भएर केही काम छैन, तपाईँको सुन्दर सडक चाहिन्छ, सुन्दर मुलुक चाहिन्छ, सुन्दर संस्कार र संस्कृति चाहिन्छ भन्ने कुरा सबैले बुझेर त्यसमा लाग्यौँ, त्यसमा प्रतिबद्ध भयौँ, निस्वार्थ रूपमा काम गऱ्यौँ भने मात्रै हामीले सबै क्षेत्रमा सुधार गर्न सक्छौँ। होइन भने तपाईँको हाम्रो सुधारको गति हेरिभरि, मैले 39 सालमा काठमाडौँ आउँदाखेर जे भोगेको थियो त्योभन्दा बढी ठुलै उपलब्धि मैले केही देखेको छैन। किनभने केही चेन्ज आउँछ, त्यो त समयको प्रेसरले पनि आउँछ, तर मेरो त्यागले कति आयो भन्ने कुराको खोजी गर्नु जरुरी छ। प्रत्येक व्यक्तिले, हामी राज्य संयन्त्रमा बस्नेले समयको प्रेसरले आएको हो कि मेरो योगदानले आएको हो भन्ने कुरा खोजी गर्नु जरुरी छ। त्यसैले अब हामीले के गर्नुपर्छ भने, सबैले आफ्नो ठाउँबाट मेरोतर्फबाट के गर्न सकिन्छ मुलुकको लागि, मेरोतर्फबाट चाहे सडकको कुरा होस्, चाहे अन्य सबै कुराहरू जहाँसुकै कुरा होस्, के गर्न सकिन्छ भनेर आफूले गर्ने भूमिका आफ्नो तर्फबाट आफैले खोज्नु जरुरी छ। हामी सबै दोष मात्रै लगाउँछौँ, अर्कोलाई ऊ मात्रै गर्छौँ। र मैले ट्राफिकै कुरा गर्दाखेर हामी व्यवहारको पार्ट पनि कुरा गऱ्यौँ। साँच्चै व्यवहारमा ठुलो प्रहरीको साह्रै आलोचना हुन्छ, बोल्नै जान्दैन, संस्कारै छैन भन्ने कुरा सधैँ उठ्छ, अनि लोभलामा परेको कुरा पनि उठ्छ, धेरै लोभलामा परेको कुरा, त त्यसको विरुद्ध हामीले लडाइँ लड्यौँ। अहिले अघि हरिवंश दाईले भन्नुभयो, त्यसको विरुद्धको लडाइँ लड्यौँ, त्यो सुधार भएको रहेछ भने उहाँहरूले पनि अनुभूत गर्नुभयो। त्यो हरिवंश भनेर गरेको व्यवहार होइन है, आम नागरिकलाई एउटै व्यवहार छ, त्यो कुनै व्यक्ति विशेषलाई चिन्ने होला, कसैले काहीँ कुनै ठाउँमा अलि राम्रै गर्यो होला, लाग्ला मलाई पनि लाग्ला कि कुनै हस्पिटलमा अथवा कुनै ठाउँमा जाँदाखेरि राम्रो डक्टरले रेस्पोन्स गर्यो, अथवा कसैले राम्रो रेस्पोन्स गर्यो भने, अथवा ब्याङ्कमा कुनै ठाउँमा जाँदाखेरि राम्रो रेस्पोन्स गर्यो भने, मलाई पनि भित्र कहिले कहिले लाग्छ डिआइजी भनेर चिनेर गरेको हो कि जस्तो लाग्छ, तर होइन, अलिकति सुधारिएको पनि हुन्छ। त्यसैले सुधारेका छौँ हामीले, हाम्रो व्यवहारको पार्टमा सुधारेका छौँ, हाम्रो आचरणका पार्टमा सुधारेका छौँ, लोभ लाभ त्याग्ने कुरामा सुधारेका छौँ, तर हामी व्यक्तिगत रूपमा हाम्रो प्रयासबाट सुधार्नको लागि प्रयत्न गरेर जति हामीले उपलब्धिहरू हासिल गरेका छौँ, त्यो हिसाबको संरचनाहरूको विकास गर्न सकेका छैनौँ। मलाई लज्जा लाग्छ, म युएनमा पनि धेरै मुलुकहरू काम गरियो, कहिले कहिले लाज लाग्छ आफैलाई कि मेरो मुलुकको काठमाडौँको राजधानीमा अहिलेसम्म 25-26 मात्रै सडक लाइट छ अरे, त्यो पनि भर्खर सुरु भएको, लज्जा बोध हुन्छ। सबैभन्दा लामो संसारको सबैभन्दा लामो इतिहास बोकेको मुलुक, किन लामो इतिहास, धेरै मुलुकलाई सार्वभौम सम्पन्न हुनको लागि, कोलोनीबाट मुक्त हुनको लागि धेरै लडाइँ लड्नु परेको थियो, तर सधैँ स्वतन्त्र रूपमा लामो इतिहास बोकेको यो मुलुक, जसको विकास र समृद्धिको गतिलाई हेऱ्यो भने साह्रै नै दुःख लाग्छ। राजधानी जस्तो ठाउँमा धुवा धुलो छ, राजधानी जस्तो ठाउँमा सडक लाइट छैन, राजधानी जस्तो ठाउँमा डमी राखेर जनचेतना फैलाउनु पर्छ, अनि फेरि गाडी बाहिर सडकमा हेऱ्यो भनेदेखि करोडौँ करोडको गाडी कुद्छ, करोडौँ करोडको गाडी कुद्छ। हामी कहाँ छौँ, हाम्रो कहाँनिर कमी कमजोरी भइरहेछ, त्यसले यो चिजको खोजी गर्नु जरुरी छ, यो चिजमा परिवर्तन ल्याउनु जरुरी छ। मैले भने बत्तीको कुरा, कति ठाउँमा हामीले छलफल गरेका हुन्छौँ, काठमाडौँमा सिसिटिभी राख्नलाई अल टोटल सिसिटिभी राख्न धेरै पैसा होइन, चाहे त्यो चाहिँ पञ्चायतकालमा राखेको होस्, चाहे पञ्चायतकाल पछि राखेको होस्, 3 चरणको कुरा गर्ने हो भने 46 सालको परिवर्तनपछि, 63 सालको परिवर्तनपछि, जहिलेको कुरा गर्ने हो भने काठमाडौँमा
सीसीटीभी राख्ने हो भनेदेखि तपाईँको लगभग 5-6 अरब 7 अरब भन्दा बढी पैसा लाग्दैन यो तीन जिल्लाको लागि इस्टिमेट त्यो छ त्यति मात्रै राख्दाखेरि पनि हाम्रो अहिलेको ट्राफिक भाइलेसन जति हुन्छ अथवा अन्य किसिमका जति अपराधहरू हुन्छन् त्यसलाई नियन्त्रण गर्न हामीले जति अहिले जनशक्ति खर्चेको छौँ त्यो लगभग 50% भन्दा बढी घट्छ त्यति पनि चाहिँदैन र हामी छिट्टो दुरुस्त सेवा पनि दिन सक्छौँ संसारमा काठमाडौँ सिटीकै कुरा गर्दा अन्य राजधानीमा हामीले हेऱ्यौँ म ट्राफिक ट्रेनिङमै चाइनामा गएको थिएँ चाइनामा एउटा ठुलो रुमबाट त्यो चाइनाको ठुलो सिटीहरू कन्ट्रोलमा छ ती छ आँखैमा छ सिटी हर चिजलाई कन्ट्रोलमा छ किनभने प्रत्येक व्यक्ति प्रत्येक सवारी साधन माथि सिसिटिभीले पिछा गरेकै गरेको हुन्छ एउटाले छोड्यो अर्कोले समाउँछ अर्कोले छोड्यो अर्कोले समाउँछ हामी त अहिलेसम्म पञ्चायत खराब भयो भनेर परिवर्तन गरेको पनि भयो होला नि 30 वर्ष त त्यो पनि नाग्यो होला नि यो 30 वर्षमा पनि हामीले 26 अर्को 26 पनि थप्न सकेनछौँ कहाँनिर गर्व गर्ने कहाँनिर गर्व गर्ने कोसँग गर्व गर्ने हामीभित्र भएका कमी कमजोरी अब आफैले सच्याउनुपर्छ यसको विरुद्ध लड्नुपर्छ अब कलाकारहरूले मैले जहाँ पनि देखेको छु अघि जितु नेपालले भन्नुभयो उहाँले त्यो उद्घाटन गर्नुभयो म पनि त्यहीँ थिएँ हाम्रो मनोज गजुरेलजी र जितु नेपालजी हुँदाखेर उहाँ बडो राम्रो प्याङ्गी हुनुहुन्छ मुलुक कहाँ छ हाम्रो संस्कार के छ कसरी भइरहेको राम्रो राम्रो दिनु भइराखेको छ त्यो चित्र दिइराख्नु भएको छ तर त्यो चित्र सुनुन्जेल हाँसो मात्रै भइरहेछ चित्र त हाँसिने कुरो मात्रै भइरहेछ त्यो चित्र आयो है भन्ने चिजलाई हामीले ध्यान दिएका छैनौँ त्यसले यो सबै चिज भएको हुनाले यो परिवर्तनको लागि अब हामी सबैले के राज्य संयन्त्रका कर्मचारी के नागरिक सबैले आफ्नो ठाउँबाट आफ्नो भूमिका खोजेर यो मुलुकलाई जुन व्यक्तितिर विसङ्गति विकृति जहाँ जहाँ जगटिएको छ जुन यो मुलुकभित्र त्यो सबैको विरुद्ध एकैबद्धताका साथ लड्नु जरुरी छ मेरो फाइदा हुन्छ भनेर ट्राफिक नियम भाइलेट गरेको अवस्थामा त्यसको सुविधा लिन खोज्ने हाम्रो जुन चलन छ त्यसलाई पनि अन्त्य गर्नु जरुरी छ म भाइलेट गरेँ म त्यसको सजाय भागीदार हुन्छु नि भन्नु ठिक हुन्छ त्यसैबाट जितिन्छ त्यसैबाट सम्मान पाइन्छ त्यो चिजको सुरुवाती हामी बुझेकाहरूबाट गर्नु जरुरी छ दुईवटा कुरा मनमा खेलिराखेको छ एउटा यो डमी यसरी हामीले सडकमा लैजाँदैछौँ त्यसमा पनि अत्यन्त चर्चित कलाकारहरूको आवाजसहित यसले मलाई एउटा खुसी लागेको छ हामीले एउटा अभियान सुरु गरेका छौँ र दुःख फेरि लागिरहेको छ अर्कोतर्फ कि आज 20औं शताब्दीमा सडकमा दैनिक हामी सवारी साधनका साथ निस्कन्छौँ तर अहिले पनि हामीमा सडक चेतना त ट्राफिक नियमको बारेमा डमीको भए पनि आवाज सुन्नुपर्ने बाध्यता छ कता कता लज्जित तुल्याएको जस्तो लाग्छ कि हामी नेपालीको लेभल कहाँ छ हाम्रो सोच कहाँ छ हामी ट्राफिक नियम जान्दैनौँ वा जानेर भाइलेट गर्छौँ हाम्रो संस्कार के हो यसको पहिचान गर्नु जरुरी छ यसको खोजी गर्नु जरुरी छ र यसको निदान स्थायी रूपमा खोज्नु जरुरी छ जस्तो मलाई लाग्छ आज धेरै ट्राफिकका कुराहरू धेरै उठे हामी कस्ता छौँ हाम्रा चरित्र के हो हाम्रो सोसाइटी कस्तो छ भन्ने सम्बन्धमा जितु नेपाल लगायत आदरणीय मदन कृष्ण हरिवंश दिपा श्रेणीवाला समेतले आफ्नो केही मन्तव्यहरू राख्नुभयो र मैले हरेक कलाकारहरूको मन्तव्य सुन्दा सधैँ याद गर्छु कि अब वास्तविक मूल्याङ्कन आउँदैछ है चाहे त्यो राजनीतिक क्षेत्रको होस् चाहे त्यो सामाजिक क्षेत्रको होस् चाहे सुरक्षा निकायको होस् हाम्रो तस्विर कस्तो छ अब बोलिन्छ त्यहाँ ध्यान दिनुपर्छ वास्तविक तस्विर चाहिँ कलाकारले देखाउँछ किन कलाकार प्रिय हुन्छ दुईवटा चिज मैले सधैँ महसुस गर्छु एउटा
कलाकारले सधैँभरि जनताको खुसी खोज्छ, उसको मनोरञ्जन खोज्छ, अरू उसको कुनै चाहनै छैन। कहाँ जनता खुसी हुन्छ, कहाँ जनताले आनन्द अनुभूत गर्छ, कहाँ जनताले मनोरञ्जनको अनुभूत गर्छ, सधैँ एकदमै स्वच्छ पवित्र मनले जनताको खुसी खोज्ने एउटा चरित्र। दोस्रो, वास्तविक समाज कस्तो छ, वास्तविक नेतृत्व कस्तो छ, वास्तविक राज्य संयन्त्र कस्तो छ, वास्तविक राज्यका सेवा प्रवाहहरू कस्ता छन्, यो चिजलाई वास्तविक तस्विरको रूपमा कलाकारले उतार्छ। त्यसैले जहिले पनि हामीले एउटा सोसाइटीको क्यारेक्टर बुझ्नको लागि, त्यसको स्तर बुझ्नको लागि हामी कलाकारको काहीँ आवाज खोजेर हेऱ्यौँ भने त्यहाँ देख्छौँ, त्यहाँ भेट्छौँ। त्यसैले यो अर्थमा म कलाकारलाई अत्यन्त सम्मान गर्छु, अत्यन्त विशेष अवस्था पनि केही कुराको जानकारी लिनु पऱ्यो भने अत्यन्त महत्त्वका साथ उहाँहरूको विचारलाई हेर्छु। यो मानेमा अहिले कलाकारहरूले यो जुन आवाज दिनुभएको छ, वास्तवमा यस यो आवाजले यो कुनै विदेशी नागरिक आएर हेऱ्यो भनेदेखि नेपालको लेभल के रहेछ, राजधानी क्यापिटल सिटीमा आज सडकको नियम अथवा सडक सम्बन्धी जनचेतना एउटा डमीबाट यसरी कलाकारहरूको मेहनतले सिकाइनुपर्ने अवस्था रहेछ, हामी कहाँ छौँ, हाम्रो संस्कार, हाम्रो सभ्यता, हाम्रो क्षमता, हाम्रो सोच, हामी ठुला ठुला कुरा गर्छौँ, युरोप अमेरिकाका कानुनका कुरा गर्छौँ र त्यहाँका अधिकारहरू एक्सर्साइज गर्ने, अभ्यास गर्ने, त्यो पाउनुपर्ने कुराको लागि लडाइँ लड्छौँ, तर आफ्नो कर्तव्य कति पालना गर्छौँ भन्ने कुरा कहिले सोच्दैनौँ भन्ने कुराको ज्वलन्त उदाहरण पनि हो यो एउटा। यसले हामीलाई सिकाउँदैन, सिकाउने मात्र होइन, यसले एउटा ठुलो व्यङ्ग्य पनि दिएको छ कि एउटा जवान सडकमा वर्षौँदेखि उभिएको छ र एकदम टाइसुटवाला ठुल्ठुला मर्सिडिज चढ्ने मान्छेहरूलाई धेरै धेरै ठुल्ठुला वकालत गर्ने, धेरै धेरै विज्ञताको सर्टिफिकेट बोक्नेहरूलाई ट्राफिक नियम सिकाउँदैछ एउटा सामान्य जवानले। वर्षौँ भइसक्यो, उसका शरीर गलिसके, ऊ थकित भइसक्यो, तर त्यो ट्राफिक नियम जानेर कहिले आएन, कहिले जानेन, सधैँभरि फेरि भाइलेसन छ, दुर्घटना छ, थकित भयो। त्यो थकित भइसकेको व्यङ्ग्यात्मक स्वरूप पनि हो यो। अब हामी त थकित भइसक्यौँ, अब यो आवाज सुन्नुहोस्, डमीको आवाज सुन्नुहोस् अनि तपाईँ आफूलाई सुधार्नुहोस्। तपाईँ सधैँ अधिकारको मात्रै कुरा गर्नुहुन्छ, ठुल्ठुला ऐन कानुनमा लेखेका अधिकारका कुराहरूमा वकालत मात्रै गर्नुहुन्छ, तर तपाईँले कर्तव्य कति बिर्सिनु भएको छ भन्ने कुरा हामीले त सिकाउँदा सिकाउँदा थाकिसक्यौँ। अब तपाईँहरूलाई डमीले सिकाउँछ, तर हामीले आवाज चाहिँ तपाईँहरूको सम्मानको लागि हस्ती कलाकारहरूको, यो राष्ट्रका महान कलाकारहरूको आवाज राखिदिएका छौँ भनेर यो सन्देश पनि हामीले दिएका छौँ। त्यसैले मलाई लाग्छ यो चिजले दुईवटा कुरामा परिवर्तन ल्याउँछ। एउटा, केही नजानेकाहरू पनि होलान्, त्यसले केही जान्ने मौका पाउँछ, केही जानेकाहरूले पनि लज्जित हुने अवस्था सिर्जना हुन्छ, जसले भोलि ट्राफिक नियम पालना गर्ने कुरालाई मद्दत पुर्याउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अत्यन्त महत्त्वपूर्ण अभियान हो यो, मैले भने दुइटै दृष्टिकोणले। र यो कार्यक्रममा आउनलाई एकदमै उत्सुक भयो भने मनोज घोषरेलजी, उहाँ अहिले कोभिडको कारणले गर्दा आउन सक्नु भएन, मैले उहाँको म्याडमको आज स्टाटस हेरेको थिएँ, म त केही दिन भावुक पनि भएँ, उहाँलाई अलिकति चेपेको पनि रहेछ त्यो स्टाटसले, मलाई धेरै भावुक पनि बनायो। उहाँ अहिले कोभिड विरुद्ध लडिराख्नु भएको छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु, र अन्य जो जो कलाकारहरू कोभिड विरुद्ध लड्नु भएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभ कामना गर्छु। कोभिडलाई पराजित गर्न सकिँदो रहेछ, पराजित गरियो भनेर हाम्रो मदन कृष्ण हरिवंश राई आउनु भएको छ, उहाँलाई पनि म यस घडीमा हार्दिक बधाई भन्न चाहन्छु। यसलाई परास्त गरेको एउटा राम्रो सन्देश गर्छ, हामी जति परास्त गरेको बाहिर सन्देश जान्छ उति मनोबल बढ्दो रहेछ, यो पनि एउटा अचम्म चिज रहेछ कि
जति नेपालीले परास्त गर्दै गए उति हाम्रो मनोबल बढ्दै जान्छ, जितिँदो रहेछ जितिँदो रहेछ भन्ने हुँदो रहेछ, त्यसले एउटा राम्रो समाजमा चाहिँ छाप छोड्दो रहेछ। र यहाँहरूले जुन अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभयो, अनुहारसम्म देखाउन नपाउने अवस्थामा, यो परिवेशमा दूरी कायम गर्नुपर्ने परिवेशमा, दूरी कायम गर्दा गर्दा पारिवारिक हाम्रा त घराइसी सम्बन्धहरू पनि दूरीमा जाला भन्ने डर भइसकेको अवस्था छ। यो अवस्थामा हामीले यति भव्यता साथ, यति सभ्यताका साथ यो कार्यक्रम सम्पन्न गर्यौँ। यो कार्यक्रममा आयोजना गर्ने आयोजकज्यूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मलाई यहाँ प्रमुख अतिथि बनाएर अत्यन्त चर्चित कलाकारहरू, अत्यन्त सम्मानित कलाकारहरूको सामुमा आफ्नो विचार राख्ने अवसर उपलब्ध गराउनु भयो, त्यसको लागि पनि म हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद। जय नेपाल।